कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो आइभी न्यूज खबरको संकेत हो। तपाई अहिले आइभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 10 बुँदे कार्यान्वयन गर्न एमाले स्थायी कमिटिको बैठक भोलि। नेपालको साथ छोडेका तेस्रो धारका नेताहरू पनि सहभागी हुने। सकारात्मक धारणा राख्नु भएको छ। लुम्बिनी प्रदेशमा एमालेको बहिष्कारका बीच मुख्यमन्त्रीले लिए विश्वासको मत। प्रदेश सभामा द्वन्द्व झन बढ्ने संकेत। सरकारको आज विश्वासको मत प्राप्त भएको छ। कोरोना संक्रमणका जोखिमका बीच गाई जात्रा पर्व मनाइँदै प्रशासनको आग्रहलाई लत्याउँदै जताततै भिडभाड। दैनिक 35 करोड भन्दा बढी व्यापार हुने ठमेल अझै सुनसान। व्यापारी भन्छन् चलायमान बनाउन सरकारले पहल नै गरेन। एमालेका सांसदहरूले सभामुख सापकोटालाई धम्की दिएको भन्दै सत्तारूढ गठबन्धनको आपत्ति। संवैधानिक मर्यादाको ख्याल गर्न आग्रह। सभापतिको साझा उम्मेद्वार छनौट गर्न कांग्रेस पौडेल समूहले थाल्यो छलफल। वडा अधिवेशन अगावै उम्मेद्वार तय गर्ने सहमति। र अफगानिस्तानमा कठोर बन्दै तालिबान। विदेशी नागरिक उद्धार कार्य यसै महिना सक्न चेतावनी। अब खबरको सिलसिला प्रारम्भ गरौं। एमाले स्थायी कमिटिको बैठक सम्बन्धी प्रसंगबाट। नेकपा एमालेले मंगलबारका लागि स्थायी कमिटिको बैठक बोलाएको छ। कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयनको प्रक्रिया अघि बढाउन एमालेले मंगलबार 11 बजे स्थायी कमिटी बैठक बोलाएको हो। माधव नेपालको साथ छाडेका तेस्रो धारका नेताहरूसँगको छलफलपछि मंगलबार स्थायी कमिटी बैठक बोलाइएको हो। 10 बुँदे सहमति कार्यान्वयनको प्रक्रियामा लैजानका लागि स्थायी कमिटिको बैठक बोलाएको नेताहरूले जनाएका छन्। छलफल असाध्यै सौहार्द, खुलाखुलस्त र उपलब्धिपूर्ण भएको सबै कमरेडहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने, पार्टी दृढतापूर्वक अगाडि बढ्ने विश्वास चाहिँ हामीले बैठकबाट निकालेका छौँ। नेता योगेश भट्टराईले बैठकमा अध्यक्ष केपी ओलीसँगको छलफल सकारात्मक भएको बताए। अध्यक्ष ओलीले पार्टीका पुराना जिम्मेवारीहरू कायम राख्ने प्रतिबद्धता जनाएको उनले बताए। धारणा राख्नु भएको छ। पार्टीलाई एकताबद्ध बनाउने क्रममा आफू जिम्मेवार छु भन्ने क्रमले राख्नु भएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने क्रममा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ। दल दर्ताको निवेदन फिर्ता र 10 बुँदे कार्यान्वयनको शर्त राखेर तेस्रो धारका नेताहरू एकताका लागि सक्रिय छन्। ओली र नेपाल दुवै नेता तेस्रो धारसँग असन्तुष्ट रहेको बताइएको छ। ओलीले आफूहरूका माग पूरा नगरे विद्रोह गर्ने उनीहरूले चेतावनी दिएका थिए। छलफलमा एमालेका भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, अष्टलक्ष्मी साक्य, रघुजी पन्त, युवराज गेवाली लगायतका नेताहरू सहभागी रहेका थिए।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्न लागेका नेता माधव कुमार नेपालबीच भेट भएको छ। राष्ट्रपति भण्डारी र अध्यक्ष नेपालबीच सोमबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको हो। उनीहरूबीच झण्डै 2 घण्टा कुराकानी भएको छ। केपी ओलीसँग पार्टी एकताका लागि समझदारी नबन्दा नेता नेपालले एमाले फुटाएर आफ्नो नेतृत्वमा नयाँ पार्टी गठन गरेका छन्। निर्वाचन आयोगले भदौ 9 गते शनाखत गराएर नेकपा एकीकृत समाजवादीको प्रमाणपत्र दिने तयारी गरेको छ। नेकपा एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारी र नेता माधव कुमार नेपाल बीचको भेटलाई महत्त्वका साथ हेरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सोमबार साँझ चन्द्रागिरी स्थित चन्द्रागिरी हिल्स रिसोर्टमा पुगेका छन्। बुधबार पार्टी विभाजनका लागि निर्वाचन आयोगमा शनाखतको तयारी भइरहेका बेला आफू पक्षका नेताहरू दायाँ बायाँ नहुन् भन्ने उद्देश्यले उनीहरूलाई एकत्रित गरेर राख्न एकान्तवास लगिएको हो। सो भेलामा पार्टीको मूल वैचारिक लाइन के हुने भन्ने छलफलका लागि 2 दिने अवश्य भेला राखिएको नेताहरूले दावी गरेका छन्। रिसोर्टमा नेकपा नेपाल निकट केन्द्रीय सदस्य र सांसदहरू रहेका छन्। सो भेलामा अध्यक्ष माधव नेपालले जनताको बहुदलीय समाजवादका विषयमा कार्यपत्र पेश गर्ने र सो विषयमा छलफल हुने बताइएको छ। नेता नेपाल पनि 2 दिन रिसोर्टमा बस्नेछन्। रिसोर्टमा झण्डै 100 जनाका लागि कोठा बुक गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाएका छन्। प्रमुख विपक्षी दल एमालेले बहिष्कार गरेको बैठकमा मुख्यमन्त्री केसीले विश्वासको मत प्राप्त गरेका हुन्। सोमबार प्रदेशसभा बैठकमा आफूलाई प्रदेशसभाको विश्वास छ भने मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 र विपक्षमा 0 मत परेको छ। त्यस्तै 1 मत भने तटस्थ देखिएको छ। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक भने प्रमुख विपक्षी दल नेकपा एमालेले बहिष्कार गरेको थियो। त्यसैले विपक्षमा मत नपरेको हो। माओवादी केन्द्र संसदीय दलका नेता केसी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउन 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताए। सरकारको आज विश्वासको मत प्राप्त भएको छ। हामीले 3 वर्षदेखिका अनुभव र शिक्षालाई लिएर हामीले आफ्नो नारामै आफ्नो भावनाहरू व्यक्त गरेका छौँ। समृद्ध लुम्बिनी, आत्मनिर्भर लुम्बिनीवासी जनता बनाउने अभियानको कार्यक्रममा हामी तल्लीन रहन्छौँ। नेकपा एमालेले भने मुख्यमन्त्रीलाई समर्थन गर्ने अजय शाही र विमला कुमारी खत्री ओली आफ्नो दलको सांसद रहेको दावी गरेको छ। एमालेले उनीहरूले दलको व्हिप नमानेको भन्दै निष्कासनको कारबाही गरी पदमुक्त गर्न प्रदेशसभामा जानकारी समेत गराएको छ। तर सभामुख पूर्णबहादुर घरतीले उनीहरू एमाले सांसद रहेको पुष्टि नभएको भन्दै कारबाही गर्न अस्वीकार गरेका छन्। एमालेले भने उनीहरूलाई कारबाही नगरे सम्म प्रदेशसभा बैठकमा सहभागी नहुने बताएको छ। 80 सदस्यीय लुम्बिनी प्रदेशसभामा नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका 18, जसपाका 3, जनमोर्चाका 1, स्वतन्त्र 1 सत्तापक्षमा छन्। विपक्षीमा एमालेका 37 सांसद रहेका छन्। र यो विषयमा विस्तृतमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाएका छन्। के भइरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ? हो पर्वा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले केही बेर अगाडि आज प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। कुल 80 सांसद मध्ये 42 मत उहाँलाई परेको छ भने विपक्षमा 0 मत परेको थियो। त्यसै गरी उपसभामुख सहित 37
मध्ये 36 मत चाहिँ अनुपस्थित रहेका थिए एमालेका सांसदहरू भने उपसभामुख कृष्ण थारू तटस्थ बस्नुभयो। त्यस्तै नेपाली काङ्ग्रेसको 19 मत, माओवादी केन्द्रबाट 18 र जनता समाजवादीबाट 3 मत पर्यो भने त्यस्तै जनमोर्चाबाट 1 र स्वतन्त्र सांसदको 1 गरी 42 मत प्राप्त गर्नुभएको अवस्था छ भने प्रतिपक्ष नेकपा एमालेको उपस्थित थिएन, उनीहरूले बहिष्कार गरेको अवस्था चाहिँ रह्यो। खास गरेर उनीहरूले आफ्ना 2 जना माओवादी रहेका विमला ओली र अजय साईलाई कारबाहीको माग नगरिन्जेल सदनमा आफूहरू सदन चल्न नदिने भनेर आजको पहिलो बैठकमा पनि विरोध जनाइरहनु भएको थियो भने आज दोस्रो बैठक 3:30 बजे राखिएको थियो। विश्वासको प्रस्तावमाथि छलफल गरेर विश्वासको मत लिने, तर 4 बजे मात्रै बैठक सुरु भएको थियो र त्यो बैठकमा चाहिँ मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रभा दामोदर, अब विश्वासको मत प्राप्त गरिसकेपछि के कसरी कार्यक्रमहरूलाई अगाडि बढाइने यहाँ भनिएको छ। प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने उनले बताएको भनेर अब के हुनेछ त्यहाँ? अब खास गरेर अब यसअघि 7 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो भने अब सम्भवतः भोलि बैठक बसेर मन्त्री परिषद विस्तार हुने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ भने आज मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेपछि उहाँले खास गरेर विगतका 3 वर्षको अनुभवलाई आफूहरूले राम्रोसँग बुझेको र जनताको पक्षमा अहिलेसम्म बुझिने गरी देखिने गरी काम हुन नसकेकोले अब मैले जनताको चाहिँ जनताले देखिने गरी काम गर्छु र कोभिड प्रथम प्राथमिकतामा रहेर अगाडि बढ्नेछ यो गठबन्धन सरकार हो, त्यही भएर जनताले अनुभूत गर्ने गरी काम गर्छु भनेर संक्षिप्त रूपमा उहाँले प्रतिक्रिया दिनुभएको छ भने अर्को बैठक 17 गते बोलाइएको छ भने उता नेकपा एमाले यो बैठक चाहिँ बहिष्कार गरेको छ र अब कसरी अगाडि बढ्छ भन्ने रणनीति चाहिँ अहिले सार्वजनिक भइसकेको छैन। तर उनले अहिले पनि कारबाही 2टा सांसदलाई कारबाही हुनुपर्ने माग गर्दै आएको छ। अब 17 गते बैठक बोलाएको छ, अब कसरी आफ्नो रणनीति बनाएर कसरी जान्छ त्यो भने हेर्न बाँकी छ। पर्वा धन्यवाद दामोदर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाएका छन्। उनले प्रस्तावको पक्षमा 42 र विपक्षमा 0 मत प्राप्त गरेका छन् भने 1 मत तटस्थ देखिएको छ र विश्वासको मत प्राप्त गरिसकेपछि मुख्यमन्त्री केसीले प्रदेश सरकारको आवधिक योजना व्यवहारमा देखिने गरी कार्यान्वयन गर्ने बताएका छन् र यही विषयमा हाम्रा वरिष्ठ संवाददाता दामोदर खनालसँग हामीले पछिल्लो जानकारी लियौं। अब बाँकी खबर। सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी ओलीप्रति आक्रोश व्यक्त गरेको छ। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित सत्तारूढ गठबन्धनमा रहेका दलका प्रमुख सचेतकहरूको बैठकले कार्यकक्षमा सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। प्रमुख प्रतिपक्षी दलका नेता र सांसदहरूले सभामुख विरुद्ध दिएको धम्कीपूर्ण अभिव्यक्ति संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको भन्दै संवैधानिक मर्यादाको ख्याल गर्न आग्रह गरिएको छ। संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अतः सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्ति प्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौं। बैठकपछि सत्तारूढ नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसाल, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादव, जनमोर्चाकी संसदीय दलका नेता दुर्गा पौडेल र नेकपा एकीकृत समाजवादीका प्रतिनिधि जीवनराम श्रेष्ठले जारी गरेको संयुक्त वक्तव्यमा नेकपा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भर्त्सना समेत गरिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पार्टीको ओडा अधिवेशन सुरु हुनु अगावै सो समूहबाट साझा उम्मेद्वार तय गर्ने भएको छ। पौडेल पक्षका सभापतिका आकांक्षी नेताहरूले ओडा अधिवेशन अगावै सभापतिको साझा उम्मेद्वार तय गर्ने सहमति गरेका हुन्। काठमाडौँको 32 पुतली स्थित एक पार्टी प्यालेसमा पौडेल समूहका सभापतिका आकांक्षी सहितका नेताहरू छलफलमा जुटेका थिए। छलफलमा वरिष्ठ
नेता पौडेलसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाश मान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, बलबहादुर केसी, सुजता कोइराला र डाक्टर शेखर कोइराला लगायतका नेताहरू सहभागी थिए। साझा उम्मेद्वार तय गर्नका लागि निरन्तर छलफल गर्ने पनि नेताहरूका बीचमा सहमति भएको नेता बलबहादुर केसीले बताएका छन्। आकांक्षीहरू धेरै हुँदा पौडेल समूहलाई महाधिवेशनमा उम्मेद्वार टुङ्गो लगाउन कठिन भएको छ। कांग्रेसले आगामी मङ्सिर 9 देखि 13 मा केन्द्रीय महाधिवेशन गर्ने गरी 18 भदौबाट तल्ला तहको अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। नेपालमा सोमबार थप 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8704 पीसीआर परीक्षणका क्रममा 1548 र 2622 एन्टिजेन परीक्षणका क्रममा 253 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,29,443 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,533 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1924 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,981 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 38,351 सक्रिय संक्रमित आइसोलेसनमा र 393 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,39,395 वटा पीसीआर र 4,35,177 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जापान सरकारले अनुदानमा उपलब्ध गराएको खोपको अन्तिम मात्रा आज काठमाडौँ आइपुगेको छ। कटार एयरवेजको विमान मार्फत आज 5,59,000 मात्रा खोप काठमाडौँ आएको हो। यो सँगै जापान सरकारले सहयोग गरेको सबै 16 लाख मात्रा खोप नै काठमाडौँ आइपुगेको छ। यसअघि शनिबार 2 लाख मात्रा खोप आएको थियो। पहिलो चरणमा जापानले साउन 23 र 24 गते 8 लाख मात्रा खोप पठाएको थियो। जापान सरकारले कोभ्याक्स सुविधा अन्तर्गत 16,14,740 डोज एस्ट्राजेनेका खोप नेपाललाई सहयोग गरेको हो। आज आएको खोप यसअघि कोभिसिल्डको पहिलो मात्रा लगाएका प्रदेश 1 र 2 का ज्येष्ठ नागरिकलाई दिइने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अहिलेसम्म नेपालमा 1,16,00,000 मात्रा खोप भित्रिएको छ। सरकारले असोजसम्म खोप लगाउन लक्षित 33% पूर्ण खोप र चैत मसान्तसम्म लक्षित सबैलाई खोप लगाउने योजना बनाएको छ। अहिलेसम्म नेपालमा 49,42,250 जनाले पहिलो मात्रा र 38,46,736 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। आज देशभर 1 वर्षभित्र दिवाङ्गत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईको रूपमा श्रृङ्गारी नगर परिक्रमा गराएर गाई जात्रा पर्व मनाइयो। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म यो सांस्कृतिक पर्व 8 दिन मनाउने गरिन्छ। नेवार समुदायले भाद्र कृष्ण प्रतिपदा अर्थात् गाई जात्राको पहिलो दिनलाई विशेष रूपमा मनाउने गर्दछन्। गाई जात्रा देशभर मनाउने भए पनि नेवार समुदायको बाहुल्य रहेको र नेवार समुदायको उद्गम स्थल भएकाले काठमाडौँ उपत्यकामा यसको रौनक अलग्गै देखिन्छ। नेपाल प्रहरी, लायन्स क्लब र स्काउटको सहायतामा कोरोना फैलनबाट रोक्न भिडलाई व्यवस्थित गर्न खोजिए पनि भिड भने नियन्त्रण बाहिर नै थियो। राजा प्रताप मल्लले पुत्र शोकमा परेकी रानीलाई खुसी पार्न नगरवासीलाई गाई जात्रा मनाउन लगाएको ऐतिहासिक तथ्य छ।
गाई जात्राको पहिलो दिन स्वर्गको ढोका खोल्ने भएकाले वर्षभरि मृत्यु भएकाहरू गाईको पुच्छर समाएर बैतरणी नदी पार गरे स्वर्ग पुगिन्छ भन्ने जनविश्वास रहेको छ। ब्रह्मा विष्णु महेश्वरको यो 10-15 मिनटको नाचपछि अनि हाम्रो 5 जनाको गाईहरू हुन्छन्, उहाँहरूको सापाहरूले उहाँहरू पनि अनि नाच देखाउनुहुन्छ। गाई जात्रालाई एक पर्वका रूपमा मात्र नभई समाजमा व्याप्त विकृति र विसङ्गतिप्रति तीखो प्रहार गर्ने प्रचलन रहेको छ। गाई जात्राका अवसरमा विकृति र विसङ्गतिका विरुद्ध प्रहसन र हास्यव्यङ्ग्य कार्यक्रम पनि गर्ने गरिन्छ। क्यामेरामा विनय तामाङका साथ घनश्याम तामाङ, काठमाडौँ। कोरोनाका कारण जारी निषेधाज्ञापछि अन्य क्षेत्रमा चहल पहल भए पनि काठमाडौँको ठमेल सुनसान छ। पर्यटक नभएपछि ठमेलको दिवा र रात्रिकालीन जीवन नै हराएको छ। हजारौं व्यवसायी र मजदुरहरूले रोजगारी गुमाएका छन् भने जेनतेन टिकाइएका व्यवसायको स्थिति पनि खस्कँदै गएको छ। दृश्य हो काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलको। जति जति साँझ छिप्पिँदै जान्थ्यो मिश्रित धुनहरू उति नै गाढा सुनिन्थे। ठमेलका सयौं रेस्टुरेन्ट, होटल र गल्लीहरूमा पर्यटकहरू भरिभराउ देखिन्थे। तर झन्डै 2 वर्ष यता ठमेलको यो दृश्य हराइरहेको छ। 24 घण्टा जीवित रहने ठमेल कोरोना महामारीका कारण निदाइरहेको छ। न त पर्यटकको चहल पहल छ, न त कुनै व्यापार व्यवसाय। साँझ पर्न नभ्याउँदै व्यवसायीहरू सटर बन्द गर्न हतार गर्छन्। दिउँसो पनि अधिकांश पसलहरू बन्द हुन्छन्। खुलेका रेस्टुरेन्ट र होटलहरू पनि पाहुनाको पर्खाइमा देखिन्छन्। हस्तकलाका पसलहरू सुनसान छन्। व्यापारीहरू पनि ठमेलको अस्तित्व नै नरहने हो कि भन्ने चिन्तामा देखिन्छन्। एउटा व्यवसायले त व्यवसाय स्टार्ट मात्रै गर्ने हो, त्यसभित्र जोडिएका मान्छेहरूलाई व्यवसायले सफल बनाउनको लागि व्यवसाय रनै गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ भने गभर्मेन्टसँग हाम्रो माग चाहिँ के हो भन्नुहुन्छ भने जस्तै अहिले भर्खर आएको छ मौद्रिक नीति। मौद्रिक नीति चाहिँ हामी जस्तो व्यवसायलाई भन्दा पनि जो पहुँचवाला छन्, जो राजनीतिक रूपमा अगाडि छन् उहाँहरूलाई चाहिँ सजिलो देखिएको छ। तर हामी जस्तो मान्छेको लागि चाहिँ, हामी जस्तो व्यवसायीको लागि चाहिँ तपाईँको अगाडिका इन्कम सोर्सहरू लिएर दुनियाँ देखाउनु पर्ने भएको हुनाले ब्याङ्कहरूमा पनि नर्मल्ली लिङ्क छैन भने ब्याङ्कले पनि हामीलाई कुनै एउटा सपोर्ट गरेको अहिलेसम्म देखिएको छैन। ठमेलमा मात्रै 2 वर्षमा 25% व्यवसायी र 70% मजदुरले रोजगारी गुमाएको तथ्याङ्कले देखाउँछ। व्यवसायीहरूले ठमेलको आर्थिक गतिविधि चलायमान बनाउन सरकारले कुनै पहल नगरेको गुनासो गरेका छन्। तर यो कहिलेसम्म जाने र हामी पुराना व्यवसायीहरू पनि नयाँ व्यवसायीहरू पनि कसरी टिक्ने भन्ने कुराहरूमा हुन्छ। यता शीघ्र हामी पर्यटन क्षेत्रका व्यापारीहरूलाई नेपाल सरकारले खोप उपलब्ध गराइदिनु पर्यो। ठमेलमा मात्रै 50,000 भन्दा बढीको रोजगारी गुमेको छ। दैनिक करोडौं रुपैयाँको व्यापारमा नोक्सानी भइरहेको छ। पर्यटकीय क्षेत्र ठमेल पर्यटकको पहिलो गन्तव्य पनि हो। त्यसैले यस्ता क्षेत्रलाई जोगाउन सरकारबाट विशेष पहल हुनुपर्ने देखिएको छ। क्यामेरामा सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। अब बाँकी खबर। कैलाली टिकापुर घटनाको आज 6 वर्ष पुगेको छ। थारूवान प्रदेशको माग गर्दै थरूहट आन्दोलनका क्रममा भएको टिकापुर घटनाको आज 6 वर्ष पूरा भएको हो। थारू कल्याणकारिणी सभा कैलाली र थरूहट थारूवान मोर्चा कैलालीले आज विद्रोह दिवस मनाएको छ। जिल्लाको लम्कीचुहा वडा नम्बर 2 भल्कामा मोर्चाले कोर्ट सभा आयोजना गरेको छ। टिकापुर घटनामा लगाइएका मुद्दा फिर्ता गर्न माग
गर्दै तेस्रो चरणको अभियान अन्तर्गत विरोधका कार्यक्रम सुरु गरिएको मोर्चाले जनाएको छ। बलिया चोकदेखि सुरु भएको र्याली भल्का चोकमा आएर कोर्ट सभामा परिणत भएको हो। 2072 भदौ 7 गते अर्थात् आजकै दिन टिकापुरमा भएको उक्त घटनामा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेकबहादुर साउदको ज्यान गएको थियो। अफगानिस्तानबाट उद्धार गरेर ल्याइएका नेपाली नागरिकलाई त्रिभुवन विमानस्थलमा पोलियो खोप लगाइने भएको छ। अफगानिस्तानबाट उद्धार गरिएका नागरिकलाई सोमबारदेखि पोलियो खोप लगाउने व्यवस्था मिलाइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। अफगानिस्तान पोलियो संक्रमण जोखिमयुक्त मुलुक भएकाले पोलियो खोप लगाउने व्यवस्था मिलाइएको हो। नेपालमा 5 वर्ष मुनिका बालबालिकालाई मात्र पोलियो खोप लगाइने गरेकोमा अफगानिस्तान पोलियोको जोखिममा रहेको हुनाले त्यहाँबाट उद्धार गरिने सबै नागरिकलाई खोप लगाउन लागिएको हो। अर्घखाँचीको सन्धि खर्क 10 शिखरबार्नीमा निर्माण हुन थालेको अर्घा भगवती विमानस्थलको दोस्रो चरणको निर्माण कार्य सुरु भएको छ। पहिलो चरणको विमानस्थल निर्माणको काम सकिएको झण्डै 1 वर्षपछि दोस्रो चरणको निर्माणको काम आजदेखि थालिएको हो। अर्घाखाँचीको सन्धि खर्कमा निर्माण हुन लागेको अर्घा भगवती विमानस्थलको दोस्रो चरणको काम सोमबारबाट थालिएको छ। दोस्रो चरणको निर्माण अन्तर्गत 1,80,000 घनमिटर माटो कटिङ, 1,67,000 घनमिटर माटो बोक्ने, 2,900 घनमिटर फिलिङ गर्ने र 1,800 घनमिटर ग्याबिङ जालीको काम रहेको छ। 3 करोड 56 लाख रुपियाँमा हामीले यो चाहिँ टेन्डर राखेका छौँ। सबैले जानकारी गराउन चाहे र यसमा चाहिँ खास गरी 1,80,000 घनमिटर माटो चाहिँ काट्ने र त्यसलाई व्यवस्थापन गर्ने त्यति मात्रै काम छ। काम गर्नको लागि नागरिक उड्डयन प्राधिकरणसँग 1 वर्षको सम्झौता भए पनि तोकिएको मितिभन्दा कम आउँदो माघ 1 गतेसम्म सबै काम सम्पन्न गर्ने निर्माण व्यवसायी खनालले बताए। स्थानीय वयोवृद्ध देवकीनन्द भुसालले वैदिक विधिपूर्वक पूजाआजा गरेपछि विमानस्थलको दोस्रो चरणको निर्माण कार्यको शुभारम्भ गरिएको हो। जिल्लावासीहरू अहिले सन्धि खर्कबाट रूपन्देहीको भैरहवामा गएर हवाई यात्रा गरिरहेका छन्। आफ्नै जिल्लामा विमानस्थल भएमा बिहान काठमाडौँ गई काम सकेर साँझ घर फर्कन सक्ने सपना देखेका जिल्लावासीको सपना पूरा हुन कति वर्ष लाग्ने हो त्यो भने हेर्न बाँकी छ। अविरल वर्षाका कारण पोखरा महानगरपालिका वडा नम्बर 9 महेन्द्र पुलमा सडक भाँसिएको छ। सेलवेज डिपार्टमेन्टल स्टोर्स अगाडि गरिमा विकास ब्याङ्क नजिकै 4 मिटर जमिन भाँसिएको हो। गैराती करिब 9 बजेतिर नै सडक भाँसिएको प्रहरीले जनाएको छ। सडक भाँसिदा केही घरहरू जोखिममा परेका छन्। भाँसिएको ठाउँमा प्रहरी र स्थानीयको सहयोगमा ढुङ्गा गिटीले पुरिएको छ। सो क्षेत्रमा खानेपानी विस्तारका लागि सडक खनिएको र खनेको ठाउँमा माटोले मात्र पुरेका कारण भल पसेर सडक भाँसिएको हो। पोखराकै वडा नम्बर 27 मा सडक माथिबाट आएको भलका कारण सडक वारपार गर्न समेत कठिन भएको छ। स्थानीय घोतघोते खोलामा आएको बाढी सडक माथि नै आएपछि बाटो अवरुद्ध भएको हो। पोखरामा आइतबार बेलुकादेखि निरन्तर वर्षा भइरहेको छ। निरन्तरको वर्षासँगै सिन्धुपाल्चोकको मेलम्ची र आसपासको क्षेत्रमा पुनः बाढीको जोखिम बढेको छ। पानी पर्न थालेसँगै मेलम्ची नदीमा पानीको सतह बढ्न थालेकाले स्थानीय त्रासमा रहेका छन्। मेलम्चीको बाढीले मेलम्ची र इन्द्रावती नदीमाथिको 2वटा झोलुङ्गे पुल उच्च जोखिममा परेको स्थानीयले बताएका छन्। पुल बाढीले बगाउने अवस्था आएपछि स्थानीयले डोजर प्रयोग गरेर संरक्षणका लागि पहल थालेका छन्। डोजर मार्फत पानीको बहाव परिवर्तनको प्रयास गरे पनि त्यो सम्भव हुन नसकेको मेलम्ची नगरपालिकाले जनाएको छ।
गएको असार 1 गते र साउन 16 गतेको बाढीले मेलम्चीमा रहेको 2वटा मोटरेबल पुल बगाइसकेको छ। त्यस्तै एउटा झोलुङ्गे पुलसँगै रातो पुल पनि बाढीले बगाएका कारण मेलम्ची आसपासका बासिन्दालाई नदी तर्न समस्या भएको छ। मेलम्चीमा आएको बाढीमा परेर 5 जनाको मृत्यु भएको थियो भने 20 जना अझै बेपत्ता छन्। सप्तरीको कोसीटप्पु स्थित गोबरगाडाका बाढी पीडितले राहत नपाएको गुनासो गरेका छन्। राहतको अभावमा बाढी पीडित भोकभोकै बस्न बाध्य भएका छन्। सप्तकोशी नदीमा आएको बाढीले विस्थापित हनुमान नगर कङ्कालिनी नगरपालिका 13 गोबरगाडाका झण्डै 35 परिवार विगत 4 दिनदेखि भोकभोकै बसिरहेका हुन्। कोशी नदीमा आएको बाढीले गोबरगाडाका घर जलमग्न भएका छन्। स्थानीय प्रमोद, रामस्वरूप, हरिबोध, रामानन्द, कुशेश्वर, भुवनेश्वर, सन्तोष, महेन्द्र यादव लगायतका स्थानीयको घर बाढीको चपेटामा परेको छ। अझै घर आँगनमा 2-3 फिटसम्म पानी जमिरहेकाले घरमा बस्ने अवस्था नरहेको पीडितको गुनासो छ। बाढी पीडित परिवारलाई खाद्यान्न लगायत राहत वितरणका लागि स्थानीय तहसँग समन्वय भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाढी पीडितलाई जतिसक्दो छिटो राहत वितरण गरिने पनि प्रशासनले जनाएको छ। म्याग्दीको बेनी नगरपालिका 3 स्थित दुधे खोलामा आइतबार राति आएको बाढीले एक घर बगाएको छ। बाढीले बस्ती नै जोखिममा पारेको छ। बाढीले स्थानीय दिपापुनको घर बगाउँदा करिब 17 लाख बराबरको क्षति भएको छ। बाढीले घरमा रहेका लत्ता कपडा, खाद्यान्न र पशु चौपाया समेत बगाएको छ। बकिमलीको लहरेनी र चिनाखेतको सिमानामा पहिरो खसेर दुधे खोलामा मिसिएकाले खोलामा आएको बाढी बस्तीतर्फ सोझिएपछि क्षति भएको स्थानीयले बताएका छन्। बाढीले दिपापुनको घर पूर्ण रूपमा क्षति भएको छ भने स्थानीय नारायण पुन र दिल्लीराम थापाको घर बस्नै नसकिने गरी उच्च जोखिममा छन्। बाढीले सडक, विद्युत, खानेपानी, सिँचाइ लगायतको पूर्वाधारमा क्षति पुर्याएको छ। घरतीका अनुसार तल्लो र उपल्लो गरी 2 भागमा बाढिएको गाउँमा 45 घर परिवारको बसोबास रहेको छ। भागमा पहिरो गएको छ र धेरै भागमा त्यो पानीले गर्दाखेरि यो माथिबाट थोरै पानी भए पनि त्यसले एउटा खोल्दै गरेर ठुलो भएर यस्तो नोक्सान पारेको छ। अहिले धेरै नै क्षति भयो। दुधे खोला र म्याग्दी नदीको कटानका कारण 30 घर परिवार उच्च जोखिममा रहेका छन् भने बाढीका कारण मङ्गला गाउँपालिका र बेनी नगरपालिकाका 4 वटा ओडालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी बगरफाँट सुर्खेमेला बरन्जा सडक अवरुद्ध भएको छ। खानेपानीको पाइप समेत बगेको छ। दुधे खोलाको बाढीले म्याग्दी नदी बग्ने ठाउँलाई साँघुरो बनाइदिएको छ। रौतहटमा निर्दोष व्यक्तिको मोटरसाइकलमा लागु औषध राखेर पक्राउ गरिएको पुष्टि भएको छ। सीसी क्यामेरामा लागु औषध राखिँदै गरेको देखिने भिडियो सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटले गरेको अनुसन्धानमा यस्तो पुष्टि भएको हो। धुमुवा प्रहरी सहायक निरीक्षक उदय यादव र प्रहरी जवान मनोज शाहले नातेदार धीरज यादवलाई प्रयोग गरेर लागु औषध राखिदिएको पुष्टि भएको छ। रौतहट प्रहरीले 32 साउनमा पत्रकार मोहम्मद मुजुबुल्लाहलाई लागु औषध नाइट्रोभेट सहित पक्राउ गरेको थियो। तर हालै भएको अनुसन्धानले होटलमा खाजा खान गएका बेला उनको मोटरसाइकलमा प्रहरीकै मिले मतोमा लागु औषध राखिएको देखिएको छ। घटनामा संलग्नता पुष्टि भएपछि प्रहरी सहायक निरीक्षक यादव र प्रहरी जवान शाहलाई निलम्बन गरिएको छ। झापाको कन्काईमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। कन्काई नगरपालिका 1 सिर्जना टोलमा 8 महिने बालिका सहित एकै परिवारका 3 जना झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। 34 वर्षीय रविन बिक, उनकी श्रीमती 29 वर्षीय मुना र 8 महिने छोरी रुबिना झुन्डिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरी कार्यालय बिर्ता मोडले जानकारी दिएको छ। घटनाको प्रकृति हेर्दा
आत्महत्या जस्तो देखिएको प्रहरीको भनाइ छ। रविन वैदेशिक रोजगारीमा जानका लागि केही दिन अघि काठमाडौँ गएका थिए, तर कोरोना संक्रमण देखिएपछि उनी घर फर्केका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। बाँकेका नेवार समुदायले पनि आफ्नो परम्परा अनुसार नेपालगञ्जमा पहिलो पटक गाई जात्रा मनाएका छन्। यस अघिका वर्षहरूमा आफ्नो ढङ्गबाट गाई जात्रा मनाउने गरे पनि यसपालि भने सामूहिक ढङ्गबाट गाई जात्रा मनाएका हुन्। बाँकेमा बसोबास गर्ने नेवार समुदायले आफ्ना दिवंगतहरूको सम्झना गर्दै नेपालगञ्जमा पहिलो पटक सामूहिक रूपमा गाई जात्रा मनाएका छन्। एक वर्षभित्र दिवंगत भएका मानिसहरूको घर घरबाट पूजापाठपछि तस्बिर निकालेर उनीहरू नेपालगञ्जको धम्बोजी चोकमा पुगी र्यालीमा परिणत भएका थिए। नेवारी भाषा परम्परा जगेर्ना गर्न नेवारी वेशभूषामा सजिएका उनीहरू केही आफन्त गुमाएको वियोगमा देखिन्थे भने अर्कोतर्फ गाई जात्राको व्यङ्ग प्रहार गरिरहेका थिए। नेपालगञ्जका नेवार समुदायका अगुवा ज्ञानेन्द्र श्रेष्ठ पहिलो पटक नेपालगञ्जमा मनाइएको गाई जात्रा आगामी दिनमा अझै व्यवस्थित ढङ्गले पर्वको रूपमा मनाउने बताउँछन्। मृतकको परिवारहरू जो शोकमा डुबेको हुन्छ उहाँहरूलाई यो एउटा संवेदना दिने ढङ्गबाट यो गाई जात्रा पर्व मनाउने। नेवा देया दबु नेपालगञ्ज नगर कमिटीका अध्यक्ष दिपेन्द्र कुमार जोशी विभिन्न ठाउँबाट नेपालगञ्जमा आएर बसोबास गरेका नेवार समुदायले पहिलो पटक आफ्नो परम्परा अनुसार गाई जात्रा मनाएको बताउँछन्। हामी सबैले एकै ठाउँमा एकै पटक काम गर्दाखेरि खर्च पनि कम लाग्ने र व्यवस्थित व्यावसायिक रूपमा सधैँभरि काम गर्न सकिने प्रकारले एकै ठाउँमा हामीले यो गर्न। नेपालगञ्जको विभिन्न ठाउँको परिक्रमापछि प्रसिद्ध बागेश्वरी मन्दिर पुगेर धार्मिक विधि पुरा गरिएको छ। नेपाली संस्कृतिले शोकसँगै हाँसोमा पनि साथ दिन्छ भन्ने प्रतीकात्मक अर्थ बोकेको पर्व गाई जात्रा भएकाले नेवार समुदायमा महत्त्वपूर्ण मानिन्छ। साँडे र जग्गा दानको विकल्प खोज्दै जाँदा वृषर्ग कर्म नगरे पनि स्वर्गको ढोका खुल्ने भाद्र कृष्ण प्रतिपदाको दिन गाई जात्रा गर्दा मृतकले गाईको पुच्छर समातेर बैतरणी नदी तर्छन् भन्ने विश्वास भएर नेवारहरूले यो पर्व मनाउन थालेको बताइन्छ। दुर्गा रोकाया, बाँके। गाई जात्राको अवसर पारेर काठमाडौँमा गाई जात्रा विशेष कार्यक्रम मनाइएको छ। कार्यक्रममा चर्चित हास्य कलाकार तथा साहित्यकारहरूले आफ्ना व्यङ्ग्यात्मक रचना र प्रस्तुति दिएर गाई जात्रा मनाएका छन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। शेरबहादुर देउवा भलो भलै तपाईँ पर्दा बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। अनि शेरबहादुर देउवा भन्नुहोस् न, भलो भन्दिनँ, भन्नुहोस् न, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बोलाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पानी जहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दोजुल्दो क्या, उस्तै उस्तै लाग्ने खालको। मलाई उस्तै उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु, उस्तै उस्तै लाग्न थालेको छ। हामीलाई बिपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुगार्छन् सूर्य भने,
धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य आ भने संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ, नयाँ नयाँ छन् मान्छे बोली नयाँ नयाँ, पुरानो पुरानो छन् मान्छे बोली नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ, छानी छानी मन्त्रालय कुर्सी नयाँ नयाँ, बाँदरको हातमा नरिवल। कोरोनाको जोखिम बीच गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङमा गाई जात्रा पर्व मनाइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण रोक्न सरकारले सांस्कृतिक चाडपर्व मनाउन बन्देज गरे पनि त्यसलाई व्यवस्था गर्दै गाई जात्रा पर्व मनाइएको छ। परम्परागत गाई जात्रा पर्व कोरोना जोखिम बीच पनि मनाइएको छ। विगतमा भव्य रूपमा मनाइने पर्व यस वर्ष कोरोनाको कारण बागलुङ बजारको नारायण चोकमा सीमित गरी मनाइएको हो। पटक चाहिँ यो कोभिडको कारण र लकडाउनको कारणले गर्दाखेरि यसलाई हामीले कायम गर्न सकेनौँ, तर पनि यो परम्परा चाहिँ रोकिन हुँदैन भन्ने ठानेर यसलाई चाहिँ हामीले सर्टकटमा यो सानो स्थानमा मात्र घुमाएर एउटा परम्परा धान्ने काममा चाहिँ हामीले गरेका छौँ। दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी ताय मचा बनाएर नारायण चोकमा परिक्रमा गराइएको थियो। बागलुङ सदरमुकाममा बसोबास गर्दै आएका नेवार समुदायमा मृतकको सम्झनामा मृत्यु भएको परिवारको घर घरबाट ताय मचा र बासानाच प्रदर्शन गर्ने चलन रहेको भए पनि यस वर्ष कोरोनाको कारण बासानाच प्रदर्शन गरिएन। बिहान हामीले चाहिँ 5 बजे एक चरण चाहिँ बजार परिक्रमा गरेर अहिले दिउँसो फेरि समापन गर्ने कार्यक्रम गरेको छ। सम्पूर्ण चाहिँ मृतकका चाहिँ आफन्तहरू यही लक्ष्मीनारायण मन्दिरको चाहिँ वरिपरि आएर प्रसाद वितरण गर्नुभएको छ। यही ढङ्गले हामीले चाहिँ परम्पराहरू चाहिँ कायम गरेको छ। बागलुङ नगरपालिकाले कोरोनाको जोखिम नहोस् भनेर कोरोनाको एन्टिजेन परीक्षण गरेर मात्र कार्यक्रम गर्न अनुमति दिएको थियो। अब हामीले बागलुङ नगरपालिका स्वास्थ्य शाखा अन्तर्गत हामीले यो यहाँ सहभागी हुनुभएका व्यक्तिहरूको PCR परीक्षण यो ऱ्यापिड टेस्ट अन्तर्गत एन्टिजेन टेस्ट गरेर जात्रा अगाडि बढाउनलाई हामीले यहाँ सहकार्य गरेका। गाई जात्रा मनाउनाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाएर बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। पाल्पाका नेवार समुदायले पनि गाई जात्रा मनाएका छन्। दिवंगत भएका घर परिवारबाट विभिन्न शैलीमा बिहानैदेखि सदरमुकाम तानसेन लगायत आसपासका नेवारी बस्तीमा गाई जात्रा निकालिएको हो। विशेष गरी नेवारी परम्परा अनुसार वर्ष दिनभित्र दिवंगत भएका परिवारका सदस्यको सम्झनामा घर परिवारले गाई जात्रा निकाल्ने परम्परा रहँदै आएको छ। गाई जात्रा निकाल्ने घरबाट भगवान राम, सीता, लक्ष्मण, कृष्ण, राधाको रूपमा बालबालिकालाई सिंगारेर भजन रामायण गाउँदै दिवंगत आत्माको शान्तिको कामना गर्दै टोल छरछिमेक र बजार घुमाइएको छ। तानसेनमा निकालिने हरेक गाई जात्रा पाल्पा दरबारमा लैजाने परम्परा आजसम्म पनि कायम रहेको छ। सरकारी निकायको प्रमुख थलो मानिएको दरबारमा गाई जात्रा नदेखाएमा सरकारले मृतकहरूको रेकर्ड राख्न सक्दैन भन्ने परम्परागत मूल्य मान्यताका साथ दरबारमा गाई जात्रा लगिने गरिएको हो। अब पालो एभिन्यूज एट बिजनेसको। आरसी कोला नेपाली बजारमा पनि उपलब्ध भएको छ। आरसी कोलाका उत्पादनहरू पुरानो आरसी कोला, माइरेन, आरसी क्यू लेमन लाइम, आरसी क्यू लेमन लाइम, आरक्यू अरेन्ज, जियर आप, जी पावर, कार्बोनेटेड वाटर बजारमा उपलब्ध भएको नेपालका लागि आधिकारिक विक्रेता भेन्चुरा बोटलर्सले जनाएको छ। आरसी कोला उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ भने अमेरिकाबाट आयात गरिन्छ। मकवानपुरमा रहेको अत्याधुनिक प्लान्टमा नेपाली पानीको सम्मिश्रणबाट आरसी कोला तयार हुने पनि कम्पनीले बताएको छ।
सोमबार नेपाली बजारमा सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको छ। छापावाल सुन प्रति तोला 91,100 रुपियाँमा कारोबार भयो भने तेजाबी सुन 90,600 रुपियाँमा किनबेच भयो। चाँदीको मूल्य पनि प्रति तोला 10 रुपियाँले बढेर 1,190 रुपियाँ कायम भएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सोमबार सार्वजनिक गरेको छ। आदर्श पोखरेलले डिजाइन गरेको जर्सी अन्तिम छनौटमा परेको हो। 500 बढी डिजाइन मध्ये क्यान सदस्य छुम्बी लामा, महाप्रबन्धक रौनक मल्ल, म्यानेजर विनोद दास र प्रायोजकका प्रतिनिधि सहितको टोलीले डिजाइन छनौट गरेको हो। जर्सीको डिजाइनका लागि पोखरेललाई नगद 1 लाख रुपियाँ प्रदान गरिएको छ। नयाँ जर्सी नेपाली क्रिकेट टिमले ओमान भ्रमणको दौरान लगाउनेछ। गत जेठ अन्तिममा नेपाल क्रिकेट सङ्घ क्यान र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रायोजक माई सेकेन्ड टिचर एमएसटीले राष्ट्रिय क्रिकेट टोलीको जर्सी डिजाइन गर्नका लागि आह्वान गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले महिला T20 विश्वकप क्रिकेटको एसिया क्षेत्रीय छनौटका लागि पहिलो चरणमा 24 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको छ। क्यानले विज्ञप्ति जारी गर्दै बन्द प्रशिक्षणका लागि पहिलो चरणमा खेलाडी छनौट गरिएको जनाएको हो। प्रशिक्षणका लागि बिनु बुढा मगर, रुबिना छेत्री, काजोल श्रेष्ठ, इन्दु वर्मा, अप्सरी बेगम, रोमा थापा, सबनम राई, सङ्गीता राई, सरस्वती चौधरी, अनुराधा चौधरी, सुमन खतिवडा र सरस्वती जीएम छनौट भएका छन्। यस्तै कञ्चन श्रेष्ठ, रेवती धामी, लक्ष्मी साउथ, कविता जोशी, कविता कुँवर, डली भट्ट, बिन्दु रावल, ममता चौधरी, सीता राणा मगर, ज्योति पाण्डे, करुणा भण्डारी र सरिता मगरलाई छनौट गरिएको छ। एसिया छनौट आगामी मङ्सिर 7 देखि 12 गतेसम्म मलेसियामा सञ्चालन हुनेछ। उक्त प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले खेल्ने एसिया छनौटमा भुटान, चीन, हङकङ, कुवेत, मलेसिया, म्यानमार र युनाइटेड अरब इमिरेट्स UAE ले प्रतिस्पर्धा गर्नेछन्। कोरोना महामारीका कारण सो प्रतियोगिता 7 महिनापछि सरेको हो। अब पालो एभिन्यूज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति प्रदेश 1, 2, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।